गुड मर्निङ, गुड आफ्टरनुन, गुड इभिनिङ स्टुडेन्ट। आज चाहिँ हामी एनएसए 250 रिभिजन गर्न गइरहेको छौँ फ्रम ह्यान्ड रिटन नोट। सिम्पल, एनएसए 250 को नाम के हो त भन्दा कन्सिडरेसन अफ लज एन्ड रेगुलेसन्स इन अडिट अफ फाइनेन्सियल स्टेटमेन्ट। फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्दै गर्दा अडिटरले कन्सिडर गर्नुपर्ने ल एन्ड रेगुलेसन्सको बारेमा हामी यो स्ट्यान्डर्डमा पढ्छौँ। जेनरली के हुन्छ त भन्दा कुनै पनि कम्पनी, कुनै पनि संस्थाले ल एन्ड रेगुलेसन्स पालना गर्नुपर्छ। त्यो ल एन्ड रेगुलेसन्स धेरै पालना गर्नुपर्छ। तर कुनै ल एन्ड रेगुलेसन्स हुन्छन् जसले चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा डाइरेक्टली अमाउन्ट अर डिस्क्लोजर डिटर्माइन गर्छन्। जस्तै सिआइटी, जस्तै एसएसएफ एक्ट, जस्तै इन्कम ट्याक्स एक्ट, जस्तै कम्पनी एक्टको सिएसआर भन्ने प्रोभिजन हैन। भनिसकेपछि दिज आर द प्रोभिजन जसले फाइनेन्सियल स्टेटमेन्टको अमाउन्टलाई नै डिटर्माइन गर्छन्। कति हुनुपर्छ अमाउन्ट? बोनस एक्ट 10% हुनुपर्छ। भनिसके पछाडि ल एन्ड रेगुलेसन पालना गर्नुपर्छ भन्ने त थाहा छ जेनरली। तर कम्पनीले पालना गर्नुपर्ने ल एन्ड रेगुलेसन्स मध्ये दुईवटा खालका ल एन्ड रेगुलेसन्स हुन्छन्। एउटा खालका ल एन्ड रेगुलेसन्सले चाहिँ फाइनेन्सियल स्टेटमेन्टको अमाउन्टलाई डिटर्माइन गर्छ, फाइनेन्सियल स्टेटमेन्टको डिस्क्लोजरलाई डिटर्माइन गर्छ भने अर्का खालका ल एन्ड रेगुलेसन हुन्छन् जसले चाहिँ फाइनेन्सियल स्टेटमेन्टको अमाउन्ट र डिस्क्लोजरलाई डिटर्माइन चाहिँ गर्दैनन्। तर कम्प्लाई गर्दै गर्दा त्यो ल एन्ड रेगुलेसन्स कम्प्लाई गर्दै गर्दा फाइनेन्सियल स्टेटमेन्टमा कुनै पनि त्यस्तो खालको इम्प्याक्ट आउँदैन। तर त्यसको नन कम्प्लायन्सले चाहिँ सिरियस अपरेसनल एक्सपेक्टमा चाहिँ सिरियस खालको फाइन पेनाल्टिजहरू लाग्न सक्छ। जस्तै कि चाइल्ड लेबर एक्ट, जस्तै इन्भाइरोमेन्टल प्रोटेक्सन एक्ट हैन। यस्ता एक्टहरू हुन्छन् जुनको चाहिँ कम्प्लाई गर्दै गर्दा फाइनेन्सियल स्टेटमेन्टमा इम्प्याक्ट आउँदैन, तर नन कम्प्लायन्स गर्दै गर्दा फाइन पेनाल्टी लिटिगेसन चाहिँ लाग्न सक्छ है। भनिसके पछाडि ब्याकग्राउन्डमा हेर्ने भने इन्टिटिजले धेरै ल एन्ड रेगुलेसन्स कम्प्लाई गर्नुपर्छ। सोम ल एन्ड रेगुलेसन्सले फाइनेन्सियल स्टेटमेन्टमा डाइरेक्टली इम्प्याक्ट पार्छ भने कुनै लले फाइनेन्सियल स्टेटमेन्टमा डाइरेक्टली इम्प्याक्ट पार्दैन। कुनै इन्टिटी हेभिली रेगुलेटेड इन्डस्ट्रीमा हुन्छ र नन कम्प्लायन्स अफ ल एन्ड रेगुलेसन्सले के रिजल्ट हुन्छ? फाइन लिटिगेसन एन्ड अदर कन्सिक्वेन्सेस। र ल एन्ड रेगुलेसन्स कम्प्लाई गर्ने प्राइमेरी रेस्पोन्सिबिलिटी कसको? अभियसली म्यानेजमेन्टको हैन त। के अरे इन्कम ट्याक्स एक्ट कम्प्लाई गर्ने, सिआइटी कम्प्लाई गर्ने, एसएसएफ कम्प्लाई गर्ने हैन, त्यो सिएसआरको प्रोभिजन कम्प्लाई गर्ने रेस्पोन्सिबिलिटी कसको? म्यानेजमेन्टको। र म्यानेजमेन्टले त्यो नन कम्प्लायन्स, कुनै पनि ल एन्ड रेगुलेसनको नन कम्प्लायन्सलाई प्रिभेन्ट र डिटेक्ट गर्नको लागि सर्टेन प्रोसिजरहरू इम्प्लिमेन्ट गरेको हुन्छ। जस्तै लिगल रिक्वायरमेन्टको मोनिटरिङ गर्नेहरू, अनि इन्टरनल कन्ट्रोल सिस्टम डिजाइन र इम्प्लिमेन्ट गर्ने हैन, कम्पनीको कोड अफ कन्डक्ट, यो वाट टु डुज, वाट नट टु डुज, यस्तो कुराहरू डेभलप गर्ने, फलो गर्ने र इम्प्लोइलाई ट्रेनिङ गर्ने टु फलो द code of conduct. These are the procedure performed by the management to identify the non-compliance of law and regulation. भने अडिटरको रेस्पोन्सिबिलिटी के था? अडिटरको रेस्पोन्सिबिलिटी यस्ता ल एन्ड रेगुलेसन्स जसको चाहिँ फाइनेन्सियल स्टेटमेन्टको अमाउन्ट डिटर्माइन गर्नको लागि, फाइनेन्सियल स्टेटमेन्टको डिस्क्लोजर डिटर्माइन गर्नको लागि डाइरेक्ट इफेक्ट गर्छ, त्यस्ता ल एन्ड रेगुलेसन्समा अडिटरले त्यस्ता ल एन्ड रेगुलेसन्सको कम्प्लायन्समा एससी अब्टेन गर्नु पर्यो है। त्यस्तो ल एन्ड रेगुलेसन्सको त कम्प्लायन्स चाहिँ गर्नु पर्यो, कम्प्लाई गरे कि गरेन भने यस्ता ल एन्ड रेगुलेसन्स जसको फाइनेन्सियल स्टेटमेन्टको अमाउन्टमा डाइरेक्ट इफेक्ट छैन, फाइनेन्सियल स्टेटमेन्टको डिस्क्लोजरमा डाइरेक्ट इफेक्ट छैन, त्यस्ता ल एन्ड रेगुलेसन्सको चाहिँ कम्प्लायन्स चाहिँ गर्नु परेन, नन कम्प्लायन्स चाहिँ गर्नु पऱ्यो। किन? नन कम्प्लायन्सले चाहिँ तिमीहरूको अपरेटिङ एक्सपेक्ट्स अफ द बिजनेसमा नै फन्डामेन्टल क्रिएट गरिदिन्छ। बट कम्प्लायन्स with which may fundamental to operating aspects of the business, जस्तै चाइल्ड लेबर, इन्भाइरोमेन्टल प्रोटेक्सन, यस्ता एक्टले चाहिँ के गर्छ त भन्दा फाइनेन्सियल स्टेटमेन्टकोमा नन कम्प्लाई भयो भने चाहिँ सिरियस फाइन पेनाल्टीहरू लाग्न चाहिँ सक्छ। र यस्तो ल एन्ड रेगुलेसन्समा अडिटरले सिम्पली नन कम्प्लाई भएको छ कि छैन इन्क्वायरी गर्ने, इन्सपेक्सन गर्ने र प्रोफेसनल स्केप्टिजम मेन्टेन गर्ने हो। यस्ता ल एन्ड रेगुलेसन्सको केसमा भने यस्ता ल एन्ड रेगुलेसन्सको केसमा अडिटरले के नै अब्टेन गर्नुपर्छ? सफिसियन्ट एप्रोप्रिएट अडिट इभिडेन्स नै अब्टेन गर्नुपर्छ यदि यो लको कम्प्लाई भयो कि भएन भनेर हेर्नको लागि। अब यो दुईटाको लागि अडिटरले के चाहिँ, वाट आर द प्रोसिजर टु बी पर्फर्म बाई द अडिटर टु आइडेन्टिफाई द नन कम्प्लायन्स है। अडिटर कन्सिडरेसन अफ कम्प्लायन्स अफ ल एन्ड रेगुलेसन्समा अडिटरले 5वटा स्टेप गर्नुपर्छ। सबभन्दा पहिला अन्डरस्ट्यान्डिङ गर्नु पऱ्यो इन्टिटीमा कस्ता खालका ल एन्ड रेगुलेसन्स लाग्छन्, अनि यस्ता ल एन्ड रेगुलेसन्स जसको डाइरेक्ट इम्प्याक्ट छ एससी अब्टेन गर्नु पऱ्यो, यस्ता ल एन्ड रेगुलेसन्स जसको डाइरेक्ट इम्प्याक्ट छैन त्यसको नन कम्प्लायन्स चाहिँ गर्नु पऱ्यो। र अडिटर सधैँभरि रिमेन स्केप्टिकल, प्रोफेसनल स्केप्टिजम मेन्टेन गरेर डबलर अब्टेन गर्नु पऱ्यो। भनिसकेपछि दिज आर द 5 स्टेप टु बी पर्फर्म बाई द अडिटर टु आइडेन्टिफाई द नन कम्प्लायन्स अफ लज एन्ड रेगुलेसन। पहिला त कुन ल लाग्छ है, कुन ल एप्लिकेबल छ, लज एन्ड रेगुलेटरी फ्रेमवर्क एप्लिकेबल, र यो कम्पनीले तिम्रो क्लाइन्टले कसरी चाहिँ कम्प्लाई गरेको छ त्यो फ्रेमवर्क तिमी अन्डरस्ट्यान्ड गर। पहिला त अन्डरस्ट्यान्ड गरिसकेपछि यस्ता ल एन्ड रेगुलेसन्स जसको डाइरेक्ट इफेक्ट छ त्यसमा एससी अब्टेन गर
कम्प्लायन्समा यस्ता ल एन्ड रेगुलेसन्स जसको डाइरेक्ट इम्प्याक्ट छैन त्यसको इन्स्टान्सेस अफ नन कम्प्लायन्स मात्रै आइडेन्टिफाई गर ठिक छ थ्रु इन्क्वायरी एन्ड इन्सपेक्सन अफ करेस्पोन्डेन्स विथ द रेगुलेटरी ठिक छ रेगुलेटरीसँग भएको कम्युनिकेसनलाई हामी करेस्पोन्डेन्स भन्छौँ भनिसके पछाडि पहिला तिमी यो कम्पनीमा कस्ता खालका ल एन्ड रेगुलेसन्स लाग्छन् अन्डरस्ट्यान्ड गर यो कम्पनीले ती ल एन्ड रेगुलेसन्स कसरी कम्प्लाई गरेको छ अन्डरस्ट्यान्ड गर अनि यस्ता ल एन्ड रेगुलेसन जसको डाइरेक्ट इम्प्याक्ट छ एससी अब्टेन गर यस्ता ल एन्ड रेगुलेसन जसको डाइरेक्ट इम्प्याक्ट छैन बट त्यसको नन कम्प्लायन्स चाहिँ इभ्यालुएट गर्नुपर्ने छ त्यसको नन कम्प्लायन्सको इन्स्टान्सेस आइडेन्टिफाई गर र तिमी स्केप्टिसिजम मेन्टेन गरेर रिमेन अलर्ट र अब्टेन डब्लुआर यति गरिसके पछाडि यति 5वटा स्टेप गरिसकेपछि तिमीलाई लाग्यो कि कम्पनीले त नन कम्प्लायन्स गरेको रहेछ कुनै ल एन्ड रेगुलेसन नन कम्प्लाई गरेको रहेछ भने अब तिमी विचार गर कस्तो खालको नन कम्प्लायन्स भएको हो अन्डरस्ट्यान्ड गर कुन सर्कमस्टान्सेसमा नन कम्प्लायन्स भएको अन्डरस्ट्यान्ड गर तिमीले पहिलो पार्ट र यो नन कम्प्लायन्सले फाइनेन्सियल स्टेटमेन्टमा कस्तो खालको पोसिबल इफेक्ट लिएर आउँछ तिमी ती इन्फर्मेसनहरू के गर अब्टेन गर भनिसके पछाडि यदि नन कम्प्लायन्स भयो अडिट प्रोसिजर इन केस अफ नन कम्प्लायन्स देन इफ द अडिटर बिकम अवेर अफ नन कम्प्लायन्स देन अब्टेन अन्डरस्ट्यान्डिङ अफ कस्तो नेचरको कुन सर्कमस्टान्सेसमा अब्टेन इन्फर्मेसन कि पोसिबल इफेक्ट फाइनेन्सियल स्टेटमेन्टमा के हुनसक्छ यति अन्डरस्ट्यान्ड गरिसके पछाडि यति इन्फर्मेसन अब्टेन गरिसके पछाडि अब तिमी त्यो कुरा कोसँग डिस्कस गर म्यानेजमेन्ट र टिसिडब्ल्युसीसँग यदि म्यानेजमेन्ट र टिसिडब्ल्युसीले तिमीलाई सेटिस्फ्याक्ट्री इन्फर्मेसन दिन्न भने तिमी लयरसँग सोध अब यस्तो केसमा के गर्ने जस्तै तिमी एउटा कम्पनीमा अडिट गर्न गइरहेछ 200जना चाइल्ड लेबरले के गरिरहेछन् काम गरेको भेटायो यो त नन कम्प्लायन्स अफ चाइल्ड लेबर हो चाइल्ड लेबर भेटाउने बित्तिकै अब तिमी कस्तो नेचरको हो चाइल्ड लेबरको नन कम्प्लायन्स र यो नेचर के यसको फाइनेन्सियल स्टेटमेन्टमा कम्प्लायन्सको डाइरेक्ट इम्प्याक्ट छैन यसमा त तिमीले नन कम्प्लायन्स मात्रै चेक गर्ने सर्कमस्टान्सेस इभ्यालुएट गर यसको पोसिबल इफेक्ट के हुनसक्छ इभ्यालुएट गर्दै गर्दा तिमीले के गर म्यानेजमेन्टसँग डिस्कसन गर त म्यानेजमेन्टले तिमीलाई सेटिस्फ्याक्ट्री इन्फर्मेसन दिएन भने तिमी लयरसँग सोध लयरसँग के सोध यो कम्पनीले 200जना चाइल्ड लेबर लगाएको छ अब के हुन्छ यसको इम्प्लिकेसन लले यसलाई कसरी हेर्छ होइन चाइल्ड लेबर एक्टले कसरी हेर्छ यसलाई कोर्टले कसरी हेर्छ ती कुराहरू तिमी लिगल एडभाइस लिऊ र लिगल एडभाइस लिँदै गर्दाखेरि एससी अब्टेन भयो भएन भने तिमी ओपिनियनमा यसको इफेक्ट इभ्यालुएट गर र अदर एक्सपेक्ट्स अफ अडिटमा पनि यसको इफेक्ट इभ्यालुएट गर जब म्यानेजमेन्टले चाइल्डलाई के अरे काम गरिरहेछ भने उसको इन्टिग्रिटीमै क्वेसन लेभल हो नि त भन्छ अदर एक्सपेक्ट्स अफ अडिटमा तिमी के गर इभ्यालुएट गर सिम्पल अब तिमीले नन कम्प्लायन्स भेट्ने बित्तिकै अब रिपोर्टिङ गर्नु पऱ्यो रिपोर्टिङ टिसिडब्ल्युजीलाई पनि गर्नुपर्छ अडिट रिपोर्ट पनि गर्नुपर्छ रेगुलेटरलाई पनि गर्नुपर्छ टिसिडब्ल्युजीलाई त सिम्पल तिमीले जति पनि नन कम्प्लायन्स भेटाउँछौ पहिला त भने टिसिडब्ल्युजीलाई सिम्पल अडिटर साल कम्युनिकेट आइडेन्टिफाई नन कम्प्लायन्स टिसिडब्ल्युजी र यदि तिमीलाई त्यो नन कम्प्लायन्स इन्टेन्सनल हो जस्तो लाग्यो भने तिमी त्यो कुरा कसलाई भन्छौ अब प्रम्प्टली कम्युनिकेट गर्छौ कसलाई टिसिडब्ल्युजीलाई ठिक छ भनिसकेपछि पहिला त तिमीले नन कम्प्लायन्स सबै कसलाई भन्नु पऱ्यो टिसिडब्ल्युजीलाई यदि त्यो नन कम्प्लायन्स इन्टेन्सनल हो भने त्यो पनि प्रम्प्टली बेसिसमा कसलाई भन्नु पऱ्यो टिसिडब्ल्युजीलाई तर टिसिडब्ल्युजी नै इन्भल्भ छ जस्तो लाग्यो तिमीलाई 200जना चाइल्ड लेबर लगाएको टिसिडब्ल्युजीलाई पनि थाहा थियो भने अब तिमी त्यस्तो कुरा कसलाई भन नेक्स्ट हायर अथोरिटीलाई भन इफ एक्जिस्ट सच एज अडिट कमिटी भयो तर नो हायर अथोरिटी अब कसलाई भने लिगल एडभाइस ल्याऊ तिमीलाई थाहा छैन भने है अडिट रिपोर्टमा यदि ल एन्ड रेगुलेसन्सको नन कम्प्लायन्स भएर म्याटेरियल इम्प्याक्ट छ कि त क्वालिफाइड कि त एडभर्स दिने हो तर नन कम्प्लायन्स भएको थाहा पायो बट यु आर अनेबल टु अब्टेन एससी अनेबल टु अब्टेन एससीको केसमा दुईवटा एउटा सर्कमस्टान्सेसले लिमिटेसन लगायो भने तिमी 705ले जे भनेको छ त्यही गर तर लिमिटेसन चाहिँ म्यानेजमेन्टले इम्पोज गरेको छ भने चाहिँ यता हामीले 705मा के पढेको क्वालिफाइड डिस्क्लेमर ओपिनियन पढेको एज पर 705 यसरी तिमीले के गर त रिपोर्टिङ गर रेगुलेटरीलाई द अडिटर साल डिटरमाइन वेदर अडिटर हेज रेस्पोन्सिबिलिटी टु रिपोर्ट द आइडेन्टिफाइड नन कम्प्लायन्स टु रेगुलेटर तिमी अब डिटरमाइन गर है कि रेगुलेटरीलाई भनिदिनु पर्ने कम्पलसरी छ या छैन सिम्पल अडिट रिपोर्टमा ठिक छ भनिसकेपछि यो स्ट्यान्डर्ड यति नै हो हाम्रो बुकमा पढ्ने भने हाम्रो यहाँ ब्याकग्राउन्ड छ इन्टिटी निड टु कम्प्लाई भन्ने छ ठिक छ सम इन्टिटी अपरेटिङ हाइली रेगुलेटेड इन्डस्ट्री सच एज ब्याङ्क केमिकल इन्डस्ट्री म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी हो टु इन्स्योर द एन्टिटिज अपरेसन आर इन एक्कोर्डेन्स द प्रोभिजन अफ ल अडिटरको रेस्पोन्सिबिलिटी अडिटरको अब्जेक्टिभ भनेको चाहिँ सिम्पल अब वाइडर नन कम्प्लायन्स यो खासै पढ्नु पर्दैन सिम्पल हामी डाइरेक्टली तल जाउँ है अडिटरको कन्सिडरेसन अडिटरले चारवटा काम गर्नु पऱ्यो अब्टेन अन्डरस्ट्यान्डिङ अफ के ल लाग्छ एप्लिकेबल छ कसरी इन्टिटीले कम्प्लाई गरेको छ र अडिटरले नन कम्प्लायन्समा के गर्नु पऱ्यो अडिट प्रोसिजर इन्क्वायरी गर्नु पऱ्यो इन्सपेक्सन गर्नु पऱ्यो करेस्पोन्डेन्स स्केप्टिसिजम मेन्टेन गर्नु पऱ्यो र अब्टेन डब्लुआर है ठिक छ अडिट प्रोसिजर इन केस अफ नन कम्प्लायन्स यदि नन कम्प्लायन्स छ भने तिमी अब्टेन दुईवटा कुरा एउटा अन्डरस्ट्यान्डिङ द नेचर एन्ड सर्कमस्टान्सेस एन्ड अब्टेन इन्फर्मेसन टु इभ्यालुएट द पोसिबल इफेक्ट है ठिक छ मैले यो पोइन्टमा लेखाइदिएको छु र यो भइसकेपछि तिमीले इफ अडिटर बिलिभ नन कम्प्लायन्स छ भने डिस्कस द म्याटर विथ म्यानेजमेन्ट यदि म्यानेजमेन्टले डु नट प्रोभाइड सेटिस्फ्याक्ट्री इन्फर्मेसन देन अब्टेन लिगल एडभाइस ठिक छ यदि
यसमा चाहिँ अडिटर्स ओपिनियन र अदर एक्सपेक्ट्स अफ अडिटमा चाहिँ तिमीले इभ्यालुएट गर के छ यसको इम्प्लिकेसन, ठिक छ। त्यस पछाडि हाम्रो अडिटर रेस्पोन्सिबिलिटी म्यानेजमेन्ट टिसिडब्ल्यूले कम्युनिकेट गर्नु पऱ्यो एज सुन एज प्र्याक्टिकेबल। तिमीले कम्युनिकेट गरेर कसलाई म्यानेजमेन्ट टिसिडब्ल्यूले, यदि त नन कम्प्लाइन्स इन्टेन्सनल हो भने प्रम्प्टली गर्नु पऱ्यो। यदि म्यानेजमेन्टले टिसिडब्ल्यू इन्भल्भ छ भने हायर अथोरिटीलाई गर्नु पऱ्यो। यदि हायर अथोरिटी छैन भने अब्टेन लिगल एडभाइस। अनि अडिट रिपोर्टमा चाहिँ यदि नन कम्प्लाइन्सको मेटेरियल इफेक्ट छ भने के दिनु पऱ्यो तिमीले क्वालिफाइड अर एडभर्स है। यदि त्यो अनेबल टु अब्टेन एसई ड्यू टु नन कम्प्लाइन्स ड्यू टु प्रिक्लुड बाई द म्यानेजमेन्ट अर लिमिटेसन इम्पोज बाई म्यानेजमेन्ट देन क्वालिफाइड अर डिस्क्लेमर। तर अनेबल टु अब्टेन ड्यू टु लिमिटेसन इम्पोज बाई सर्कमस्टान्सेस देन इभ्यालुएट द इफेक्ट एज पर 705 रेगुलेटरीलाई तिमीले डिटर्माइन गर वेदर द अडिटर रेस्पोन्सिबिलिटी टु रिपोर्ट, ठिक छ। यसरी अब यत्रो धेरै ल्याङ्ग्वेजले एकदम सजिलो पारामा नोटमा लेखेको दिएको छु, त्यही पनि अडिटरले डकुमेन्ट गर्नु पऱ्यो सस्पेक्टेड नन कम्प्लाइन्स, यो त डकुमेन्ट गर्ने पार्ट भइहाल्यो। यसरी हाम्रो रिभिजन सकिन्छ एनएसए 250 अर एसए 250 को। अल द बेस्ट, राम्रोसँग पढ, बाई बाई।